नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले खरबुजाको सेतो भागको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। ल हेर्नुस् त, रातो चाहिँ खाएर हामीले सेतो भाग चाहिँ यसरी अब म काट्दै छु सब्जी पकाउनको लागि। अब बोक्रा तास्नु पर्छ हामीले चाहिँ। हरियो बोक्रालाई चाहिँ फ्याल्नु पर्छ पछाडिको। यो चाहिँ अलिक कडा हुन्छ, पाक्दैन, त्यसकारणले गर्दा हामीले फाल्नु पर्छ हरियो बोक्रा चाहिँ। अब आफूलाई कत्रो साइज मन पर्छ, कस्तो कटिङ मन पर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले चाहिँ डल्लो डल्लो पारेर काटेको छु। अहिले गर्मी मौसम छ, गर्मी मौसममा खरबुजा चाहिँ प्रशस्त मात्रामा पाइन्छ। हामीले रातो खाएर सेतो भाग चाहिँ फ्याँक्छौँ, तर फ्याँक्नु पर्दैन। यसरी हामीले सदुपयोग गर्न सक्छौँ, सब्जी बनाएर खान सक्छौँ। ल हेर्नुस् त, मैले एउटा ल्याएकोमा आधीको चाहिँ मैले सब्जी बनाएको हो। अब कुकर बसाइसकेँ। अब कुकरमा मैले तोरीको तेल लगाउँदैछु 3 चम्चा जति। तेल तातिसक्यो, जिरा दाना फुल्याउँदैछु आधी चम्चा, खोर्सानी सुकेको 2टा, तेजपत्ता 2टा, मसिनो गरेर काटेको प्याज एउटा, अब प्याजलाई एकछिन फ्राई गर्नुपर्छ। प्याज फ्राई भइसक्यो। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाको धुलो 1 चम्चा, बेसार आधी चम्चा। अब मजाले मसलालाई फ्राई गर्नुपर्छ। मैले चाहिँ टमाटर 4वटा लगाएको छु, मिक्सरमा पिसेर लगाएको हो। यसरी पिसेर लगाएको नि मजाको ग्रेभी हुन्छ। नुन स्वाद अनुसार, कश्मिरी धुलो खोर्सानी आधी चम्चा, मजाले फेरि फ्राई गर्नुपर्छ मसलाहरूलाई, टमाटरलाई। एकछिन छोपेर पाक्न दिनुपर्छ टमाटर। ल हेर्नुहोस् त, तेल छोडिसकेको छ मसला सबैले, टमाटरले। यसो भयो भने पाक्छ मसला तेल छोडेपछि चाहिँ। अब म चाहिँ अघि काटेको खरबुजाको सेतो भाग राख्दैछु कुकरमा पकाउनको लागि तरकारी। मजाले चलाउनु पर्छ मसलाहरू सबैतिर लाग्ने गरेर। अब 1-2 मिनट छोप्नु पर्छ, फेरि चलाउनु पर्छ, मजाले फ्राई गर्नुपर्छ एकछिन। हजुरहरूलाई अचम्म लाग्न सक्छ खरबुजाको बोक्राको नि तरकारी भनेर। हेर्नुहोस् त, लौकाको जस्तै हुन्छ खाँदाखेरि। ल फ्राई भइसक्यो। अब म पानी थोरै लगाउँदैछु, सानो बटुकोले आधी बटुको। थोरै धनियाँ छरेको छु। अब
अब कुकरको चाहिँ लिड लगाएर म 3 सिटी लगाउँछु। अब कराईमा नि पकाउँदा हुन्छ तर ढिलो पाक्छ कराईमा, त्यसकारणले कुकरमा चाहिँ छिटो पाक्छ। ल हेर्नुस् त, ल पाकेर पनि रेडी भइसक्यो तरकारी। हजुरहरूलाई पनि अब यसरी नै बनाएर खानु होला। खरबुजाको सेतो भागको चाहिँ तरकारी अब हजुरहरूले रोटी खाना जेसँग नि खान सक्नुहुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।